नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकासको बहस कर्पोरेट नेपालमा आज हामीसँग हुनुहुन्छ चौधरी ग्रुप तथा सिजी होल्डिङ्सका कार्यकारी निर्देशक करण चौधरी। उहाँसँग हामी नेपालको अटोमोबाइल क्षेत्रको पछिल्लो अवस्था र समग्र औद्योगिक वातावरणका विषयमा विस्तृत कुराकानी गर्नेछौँ। स्वागत छ कार्यक्रम कर्पोरेट नेपाल। धन्यवाद। आराम हुनुहुन्छ? सब ठिक छ। तपाईँ नेपालको अटोमोबाइल इन्डस्ट्रीको एकजना पायोनियर व्यवसाय, कस्तो छ बजार? बजार भन्नु चुनौतीपूर्ण छ। मलाई एकदम यो वर्षको बजार हेर्नु मन लागेको छ, विटनेस गर्नु मन लागेको छ। बिकज नेपाल मात्र होइन, पुरै ग्लोबल कन्टेक्स्टमा आफै चेन्ज हुँदै आएको छ। नेपालको आज प्रब्लम्सहरू ग्लोबली देखिएको छ, ग्लोबलमा के इस्यु आइरहेको देखिँदै आएको छ। नेपालमा जस्तै फाइनेन्सिङ गाह्रो भएको जुन छ, त्यो चाहिँ नेपाल मात्र होइन, इन्डियामा पनि त्यही देखिएको छ अहिलेको रिसेन्ट पास्टमा। प्रब्ली यसको मेन कारण होला पोलिसिज चेन्जेस जुन गभर्मेन्टले ल्याइरहेको छ, नेपालको गभर्मेन्ट होस्, इन्डियाको गभर्मेन्ट होस्, विभिन्न ठाउँको गभर्मेन्टहरूले ल्याइरहेको चेन्जेस पोलिसिजले गरेर स्थिरताभन्दा पनि यो चुनौतीपूर्ण मौका देखेको छु। जस्तो अर्थतन्त्र बढिरहेको छ, नागरिकको क्रय शक्ति पनि बढेकै छ भनिन्छ, त्यसो हो भने त डेफिनेटली नागरिकले आफ्नो जीवन स्तरलाई एक स्तरमा उकास्नै चाहन्छन्। त्यसको टुल्स एउटा त यो पनि हुनसक्ला, त्यसरी हेर्दा त राम्रो हुनुपर्थ्यो। यो राम्रो हुनुपर्थ्यो, तर जुन मेन गाडीको बिक्नको लागि आज हामीले भन्छौँ, गाडी किन्यो भने एउटा मान्छेको लाइफस्टाइल अपग्रेड भनेर भन्छौँ हामीले, त्यो मान्छे एक स्टेप माथि गयो, स्ट्यान्डर्ड अफ लिभिङ बढ्यो भन्छौँ, त्यो आज भएको छ छैन चाहिँ सोच्न सकिन्छ। र गभर्मेन्टको नीति नियम अनुसार कतिको त्योतिर फेभरेबल छ भनेर पनि सोच्नुपर्ने हुन्छ। आजको दिनमा पहिला अगर 30% डाउन पेमेन्टमा गाडी पाइन्थ्यो, 70% ब्याङ्क फाइनेन्समा गाडी पाइन्थ्यो भने त्यही चिज आज 50% डाउन पेमेन्ट गर्नुपर्ने छ। आज पर्सेन्टेजमा हेर्नुपर्दाखेरि त्यत्रो ठुलो भ्याल्यु नलाग्ला, तर गाडीको आज शक्ति, गाडीको किन्ने मान्छेको केपेबिलिटिजमा हेर्दाखेरि कस्तो एउटा चिज देखिन्छ भने, तपाईँको आज 30 लाखको गाडीलाई मात्र 15 लाख हाल्नुपर्छ इनिसियली, विच इज अ भेरी बिग अमाउन्ट। आज त्यो कतिले हाल्न सक्छ कतिले हाल्न सक्दैन त्यो आफ्नो ठाउँमा छ। त्यो चिजलाई गभर्मेन्टले चाहिँ एकचोटि मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। जस्तो कि सरकारले यति चिज त गर्यो, यसका पछाडि नि केही कारण त होला नि। जस्तो हाम्रो बजारमा यो प्रकृतिका अटोमोबाइल्सहरू आवश्यक थिए, तर हामी अलि अर्कैतिर गयौँ कि डिमान्ड साइड, एक्चुअल डिमान्ड साइड र सप्लाई साइडको बिचमा केही तादम्यता मिलेन कि? यसमा मेरो एउटै मात्र भनाइ छ, गभर्मेन्टले हाम्रो अटोमोबाइल सेक्टरलाई मात्र एउटा फोकस नगरेर विभिन्न उहाँको आफ्नो इकोनोमिक अर्थतन्त्रलाई हेरेर मध्यनजर गर्दै उहाँले डिसिजन गर्नुभएको हो भन्ने मेरो अपेक्षा छ। तर एउटा चिज हामीले के बुझ्नुपर्ने छ भने, आज अटोमोबाइल सेक्टर इज वान अफ द सेक्टर विच प्रोभाइड्स द हाइएस्ट अमाउन्ट अफ ट्याक्स। आज ट्याक्स गभर्मेन्टलाई अहिलेको टाइममा एकदम जरुरी छ, बिकज उहाँहरूले यसलाई डेभलप गरेर पछि युज गर्नुपर्नेछ। यो चिजलाई कसरी गर्ने, के गर्ने भन्ने चिजलाई अलि फार साइटेडनेस भएर सोच्न सकिन्थ्यो कि भन्ने एउटा क्वेसन छ। तर त्यतिभन्दा पनि अहिले जे छ, गभर्मेन्टले आफ्नो सही डिसिजन लिएको हुनसक्छ भन्छु म। यसमा अझै इम्प्रुभ गर्नको लागि चाहिँ एउटा के थप्न सकिन्थ्यो भने, सुनमा सुगन्ध जुन हुन्छ त्यसमा चाहिँ थप्न सकिनको लागि चाहिँ एउटा हो, यतिसम्मकोलाई विलासीभन्दा माथि भन्ने एउटा भ्याल्यु तोकेर त्यो गऱ्यो भने चाहिँ अलि झन् बेनिफिट हुन्छ कि, किनभने आज तपाईँले जुन सुजुकीले बेच्छ एल्टोलाई विलासी भन्नुहुन्छ कि हुँदैन, तर सेम सुजुकीले बेच्ने आफ्नो ग्रान्ड भिटारालाई चाहिँ विलासी भन्नै पर्छ जस्तो लाग्छ, किनभने पैसा भएकै मान्छेले किन्ने हो गाडी त्यो। आज अल्टो भन्ने चिज एउटा एन्ट्री लेभल हो, त्यो आज आवश्यकताको विषय भइसक्यो, विलासी होइन भन्ने मेरो धारणा छ। जस्तो हामी कहाँ जति सडक छन्, जस्ता सडक छन्, जस्तो भौगोलिक अवस्थिति छ, त्यो अनुकूलका उत्पादनहरू बजारमा आएका छन् कि छैनन् भनेर पनि हेरिनुपर्छ भन्ने अर्को एउटा एङ्गल छ, यसलाई कसरी हेर्ने? हाम्रो सेक्टरमा अहिले तपाईँले एउटा चिज याद गर्नुहुन्छ होला कि जतिवटा गाडी अहिले बिकिरहेछन् त्यो मेजर सेक्टर अहिले युटिलिटी भेहिकल्सतिर सरिरहेछ, कम्प्याक्ट युटिलिटी भनौँ, स्पोर्ट्स युटिलिटी भनौँ, मल्टी युटिलिटी भनौँ। त्यसको मेन कारण भनेको हाम्रो पूर्वाधारको र सडकको मेन कुरा छ। जहाँ गए पनि मान्छेहरूले गाडी किनेपछि, त्यत्रो महँगो गाडी किनेपछि जहाँ गए पनि ठोक्किने, तलतिर स्क्र्याच हुने भन्दा पनि मान्छेले ठुलो गाडी लियो भने ग्राउन्ड क्लियरेन्स हाई हुन्छ, ग्राउन्ड क्लियरेन्स हाई भएपछि उहाँले
त्यो चीज स्क्रैच हुँदैन कि भनेर सोच्न थालेका छन्। त्यो एउटा वान अफ द पार्ट पनि हो जसले मान्छेलाई अलि महँगो गाडी किन्नमा गराइरहेछन्। नागरिकको क्रय शक्ति एकातिर हुने, हामीले बेच्ने सवारी साधनहरू अलि अर्कै अर्कैतिर हुने, त्यस्तो खालको सन्दर्भ पनि छ। सुजुकीमा हाम्रो जहिले पनि एउटा प्राथमिकता के हुन्छ भने गिभिङ द कस्टमर वाट दे वान्ट भन्ने हाम्रो जहिले पनि छ। हामीले एउटा चिज देख्दै आएको छ, पहिलाको कस्टमरहरूले सानो गाडी गाडी बाटोहरू सानो भएको तालले छिराउन मिल्ने, राम्ररी गाडी घरमा हटाउन मिल्ने सानो गाडी, सकम मूल्यको गाडी हामीले खोज्थ्यौँ। अहिलेको क्रममा तपाईँले देख्दै आउनुभएको छ, अलि मान्छेले स्टाइलिस गाडी युज गर्छौँ, अलि हाई क्लियरेन्स भएको युज गर्छ। त्यसैले पनि गभर्मेन्ट के भन्छ, सुजुकीले अहिले XL6 पनि लन्च गरेको छ, विच इज अ युटिलिटी भेहिकल, फ्यामिली युटिलिटी भेहिकल भन्छौँ, जहाँ जुन हाम्रो राम्रो प्राइसमा पनि आएको छ। त्यो चिज देख्दाखेरि सुजुकीको पार्टबाट चाहिँ म के भन्छु भने वी आर गिभिङ वट द कस्टमर वान्ट्स। जस्तो हामी आवश्यकता र सप्लाई साइडबाटै कुरा गरिरहेको छ, सरकारले अलिकति रेस्ट्रिक्सन लगाउन खोजेको हो कि भन्ने जस्तो देखियो, यो तपाईँले पनि भनिरहनु भएको छ र बजारले पनि त्यही भनिरहेको छ। यो गर्न चाहिँ किन गऱ्यो होला, जबकि यो चाहिँ अब आवश्यकताको साइडतर्फ बढिसक्यो, त्यो विलासिता मात्रै रहेन, फेरि पनि रिजिड हुनुपर्ने स्पेस चाहिँ कहाँबाट देख्यो होला सरकारले? यसमा सरकारको धारणा चाहिँ के छ, मैले विभिन्न टाइममा विभिन्न अधिकारीहरूसँग कुरा गर्दाखेरि पनि एउटा के देखिन्छ भने उहाँहरूले के एउटा चिज याद राख्नु भएको छ, यहाँबाट भित्रबाट पैसा बाहिर गइरहेछ, आफ्नो जुन निर्यात हुनुपर्ने ठाउँमा आयात बढी भइरहेछ भनेर भन्नुहुन्छ। आज त्यो चिज हो, हामी अहिले सक्षम छैनौँ पनि भन्न सक्छौँ आज यहीँ आया के भन्छ बनाउन म्यानुफ्याक्चरिङमा। तर एउटा कुरा चाहिँ के छ भने हामीले 1 रुपियाँ बाहिर पठाएर 3 रुपियाँ त भित्रै तिरिरहेछौँ नि। आज कोही पनि कस्टमरले गाडी किन्छ भने 1 रुपियाँ बाहिर गयो भने 3 रुपियाँ त ट्याक्सको रूपमा त भित्रै छ नि। आज कुन अरू सेक्टरमा यति ट्याक्स छ, कुन अरू सेक्टरले यति कन्ट्रिब्युट गरेका छ, र यो स्केलमा कुन सेक्टरले कन्ट्रिब्युट गरेका छ जो यसले फाइदा क्रिएट गर्न सकेका छ त भने छैन छैन। सो आजको दिनमा अगर गाडीको बिक्री ठप हुने, आज गाडीलाई आयातै नगर्न पाउने भए त के हुनेछ त अर्थतन्त्र नचल्ला। चल्नको लागि त पैसा चाहियो, कहाँबाट आउँछ पैसा? ट्याक्स त यहीँबाट आउँछ ठुलो अमाउन्टमा। ठुलो अमाउन्टमा म पुरै आउँछ भन्दिनँ, आज त्यो भन्नु पनि राम्रो हुँदैन, तर एउटा ठुलो सेक्टर त हो नि अटोमोटिभ सेक्टर। हरेक क्षेत्रमा मास्टर प्लानको कुरा गर्छौँ, यो अटोमोबाइल इन्डस्ट्री यसको मार्केट भनेको चाहिँ यसको मल्टिपल एस्पेक्टहरूसँग रिलेसन रहन्छ। सडक पूर्वाधारको भोल्युमको कुरा आउला, त्यसको स्ट्रेन्थको कुरा आउला, त्यसपछि हामीसँग कति सडक छ, त्यहाँ कस्तो प्रकृतिका कति गाडी गुडाउने भन्ने सन्दर्भ पनि जोडिएर आउला नि। अभियसली हो, एकदम त्यो चिज आउँछ। तर यसमा एउटा चिज के बुझ्नुपर्ने छ भने हामी जहिले पनि एउटा सोचबाट छौँ, सडक छैन त्यसो भए गाडी नमगाउँ, हामी यसो सोचौँ न गाडी मगाउँ त्यसको लागि सडक बनाउँ न। ठिक छ, काठमाडौँमा लिमिटेड होला, काठमाडौँको विभिन्न ठाउँमा सबै कुना काप्चातिर सडक पुग्यो होला, तर त्यो सडक पहिलो चिज ठुलो छ कि छैन, सानो छ, विभिन्न कम्प्लिकेसन्स त छ नि गभर्मेन्टलाई त्यसमा पनि। बढाउन जाउँ, मान्छेले स्टे अर्डर लिन कोर्टमा जान्छन्, तर बाहिर के छ त, बाहिर भेहिकलको पेनिट्रेसन के छ? आज एउटा जिल्ला यस्तो पनि छ जहाँ अहिलेसम्म गाडी जान सकेका छैन, अहिले पनि मान्छे हिँडेर जानुपर्छ, कतिको राम्रो भयो त त्यो विकास? खै त मास्टर प्लान बनाएरै अघि जान चाहिँ अगाडि जानु पऱ्यो नि। अटोमोबाइलको कुम्भ मेला राजधानीमा जारी छ, तपाईँको कम्पनीका के हामीले यो वर्ष एउटा चिज चाहिँ के एउटा सोचेका थियौँ भने हामीले इलेक्ट्रिक लास्ट इयर मान्छेहरूले इन्ट्रोड्युस गर्यो भने हामी पनि लेट्स ट्राई टु डु समथिङ न्यू, स्मार्ट हाइब्रिड ल्याउँ भनेर भन्ने थियो। यो एउटा कन्सेप्ट के हो भनेपछि मान्छेलाई बिस्तारै इलेक्ट्रिफिकेसनतिर लिएर जाने कन्सेप्ट हो, किनभने कोही पनि मान्छे सिधै एकैचोटि फ्युलबाट डाइरेक्ट इलेक्ट्रिक जान चाहिँ हिचकिचाउन सक्छन्। सो के गर्ने भने बिस्तारै ब्याट्रीको एउटा उहाँहरूमा साइकोलोजी क्रिएट गर्ने भन्ने हुन्छ। आज तपाईँले एउटा चिज सोच्न सक्नुहुन्छ, म आज इलेक्ट्रिक चढ्दिनँ, अहिले फ्युलकै गाडी चढ्छु, फ्युल गाडी चढ्दाखेरि मलाई मनमा यति त छ गाडी बाटोमा रोक्यो भने म गएर फ्युल किनेर ल्याएर हाल्न सक्छु भन्न सक्छ होला, बिर्सेर मैले फ्युल हाल्न बिर्सेँ, घट्यो रोक्यो, काहीँ न काहीँ त फ्युल त पाउँछ नि। इलेक्ट्रिकको गाडीमा म के गर्ने, आज गाडी रोक्ने थन्काएर अर्को गाडी लिएर जाने त, कि पछाडि एउटा जेनेरेटर बोकेर हिँड्ने जो त्यसमा डिजल हाल्दै अनि त्यहाँबाट जोडेर अनि त्यहाँबाट गाडी चलाउने? यो चिजहरू चाहिँ मान्छेले अहिले सोच्नुपर्छ, किनभने इलेक्ट्रिक भेहिकल भनेको त्यसको पूर्वाधारको एकदम जरुरत छ।
आज इमर्जेन्सी को टाइम में के गर्नुहुन्छ? विभिन्न अहिले इलेक्ट्रिक गाडीहरु आएको छ, सबै बाहिरबाट आइरा छ, थर्ड कन्ट्रीबाट आइरा छ, नट इवन इन्डिया. बाहिरबाट आउँदाखेरिको त्यसको एउटा इम्प्लिकेसन छुट्टै छ. आज एउटा सानो हेडलाइट फुट्यो, 1.5 लाख गयो, बम्पर उत्र्यो, बम्परको अर्को कस्ट, त्यो कस्ट बियर गर्ने त कति, त्यसको वेइन गर्नको लागि कति छ त? त्यसकारण हाइब्रिड भन्छु म, किनभने हाम्रो सुजुकीको पनि आउँदैछ इलेक्ट्रिक. तर के छ भने हामीले एउटा ट्रान्जिसन ल्याउनुपर्छ. कोही पनि मान्छेलाई झट्टै एकैचोटि पौडी खेल्न सिकाउने भनेर हुँदैन, बिस्तारै तर्न सिकाउनुपर्छ. तर्न सिकाएपछि आफै पौडी खेलिहाल्छ नि. भनेको यसपालि नाडा अटो सोमा तपाईँहरूको हाइब्रिड सेगमेन्टका स्मार्ट हाइब्रिड छ. यस, के हो त्यो चाहिँ स्मार्ट हाइब्रिड? भन्नेको तिनवटा मेन फङ्सन्स छन्. एउटा फर्स्ट तपाईँको टर्क असिस्ट भन्छ. कुनै पनि गाडी आजको दिनमा अगाडि जाँदाखेरि कुनै पनि स्ट्यान्ड स्टिलबाट बढ्दाखेरि हाइएस्ट फ्युल कन्जम्सन हुन्छ. त्यो टाइममा चाहिँ तपाईँको मोटरले इन्जिनलाई पावर गराउँछ र त्यो पावरले चाहिँ तपाईँको फ्युलको युसेज घटाउँछ. त्यो युसेज घटाएपछि आज एफिसियन्सी बढ्छ, गाडीको एफिसियन्सी बढ्छ. अर्को एउटा चिज छ तपाईँको वेटिङ. कुनै पनि ठाउँमा आज तपाईँ जाममा अड्किरहनु भएको छ, ट्राफिक लाइटमा अड्किरहनु भएको छ, खासै नेपालमा त ट्राफिक लाइटको हुँदैछ भन्ने चिज म सोच्छु, त्यो आशा छ मलाई आउँछ भनेर. तर त्यस्तो टाइममा रोकिएको टाइममा चाहिँ फ्युल कन्सटेन्टली बर्न हुने भएको भएर त्यो टाइममा कट अफ गर्छ, त्यो हुन्छ. अर्को एउटा चिज चाहिँ सबभन्दा राम्रो हाम्रो हाइब्रिड्समा के छ भनेपछि अटोमेटिक ब्याट्री चार्ज हुने त्यसको केपेबिलिटी छ. कस्तो भने चाहिँ कुनै पनि गाडी आज जाँदाखेरि मोटर रिभर्समा घुम्यो भने त्यसले चाहिँ ब्याट्री चार्ज गर्ने. भनेको तपाईँको हाइब्रिड गाडीमा कारमा ब्याट्री चार्ज गर्नका लागि प्लग जोडिरहनु परेन. तपाईँको ट्रेडिसनल इन्जिनबाट या फ्युलबाट चलाइरहनुहुन्थ्यो, त्यो एउटा पिरियडमा त्यसको इनर्जी ट्रान्सफर भएर ब्याट्रीमा रिजर्भमा जान्छ. जस्तो हाम्रो गाडीहरूको जुन डिस्प्लेमा पनि देखिन्छ, ब्याट्रीबाट मोटरमा, मोटरबाट टायरमा गएको कहिले कुन क्षणमा गएको देखिन्छ, र टायरबाट एनर्जी त्यो मोटरमा आएर मोटरबाट ब्याट्री चार्ज भएको पनि देखिन्छ. कति त्यसको रेसियो, यति किलोमिटर गुड्दा त्यसमा यति समयमा यति फ्युल कन्जम्सन गर्दा त्यो यति चाहिँ ब्याट्रीमा गएर रिजर्भ हुन्छ, त्यसको क्यालकुलेसन के त? यसको क्यालकुलेसन पनि एकदम हामीले एक्सप्लिसिटै राखेका छौँ. के देखिन्छ भने गाडी चलाउनु भयो भने त्यो क्षणमा गाडी तपाईँले स्टार्ट गरेर मानिलिनुहोस् आज लाजिमपाटबाटै अहिले तपाईँ चित के भन्छ पुलचोक जानुभयो भने पनि पुलचोक गइसकेपछि गाडी बन्द गर्दाखेरि तपाईँले कति फ्युल सेभ गर्नुभयो त भनेर त्यसमा देखाउँछ पनि. र आज हामीले एआरएआई सर्टिफिकेसनको कुरा गर्छौँ, उनीहरूले पनि हाम्रो गाडीहरूलाई सर्टिफाई गर्दा पुरानो जब हाइब्रिड नहुँदाखेरि र अहिलेकोमा 46% तपाईँको माइलेज बढेको छ. सो 46 इज अ भेरी सिग्निफिकेन्ट इनर्जी सेभिङ्स. चाहिँ जनरली इन एभरेज कति निस्किने रहेछ? अब एनर्जी सेभिङ भनेर किलो जुल्समा गर्नुपर्छ, सरी किलो जुल्समा त्यो टेस्टको लागि मेकानिकल टेस्टिङतिर जानुपर्छ. हामीले चाहिँ के गर्छौँ भने कति फ्युल सेभ गर्यो त. सो फ्युल सेभिङमा चाहिँ आज हाइब्रिड गाडी लिनुभयो अप टु 46% तपाईँले फ्युल सेभ गर्न सक्नुहुन्छ. र अहिलेको दिन हामीले जहिले पनि वाई इभी भन्छौँ. इभीको कारण चाहिँ के छ भने एउटा फ्युलको कस्ट भयो, एउटा तपाईँको गो ग्रिनवाला फ्याक्टर छ, यु हेभ टु बी इको फ्रेन्डली भन्छौँ. इभन हाम्रो जति पनि अहिले स्मार्ट हाइब्रिड गाडीहरू छन् तिनीहरू गाडी पनि इको फ्रेन्डली गाडीहरू छन्. इभन उनीहरूको एमिट जुन कार्बन एमिसन छ त्यो इज डिक्रिज बाई 26%. द्याट इज अ भेरी सिग्निफिकेन्ट अमाउन्ट फर अ भेहिकल द्याट युज फ्युल अल्सो. तपाईँको हाइब्रिड स्मार्ट हाइब्रिड त्यसका टेक्निकल फिचर्सहरू त हामीले सुन्यौँ, त्यसको जनरल फिचर चाहिँ के हो? जस्तो प्राइसिङमा के हुन्छ, त्यसको स्पिड लिमिटेसन्सको कुरा होला, त्यसले दिने माइलेजको कुरा होला, अरू अरू यही एउटा चिज मान्छेको मेन्टालिटीबाट हटाउनु पर्नेछ. इट इज एज गुड एज अ नर्मल कार, जस्ट द्याट यु सेभ मोर, त्यति मात्र हो. वाइ सुड यु हेभ लिमिटेसन्स भन्ने हाम्रो नारा छ. यो नाडामा पनि विभिन्न ठाउँमा तपाईँले देख्नुहुन्छ हाइब्रिडको गाडीको हाम्रो जहाँ जहाँ एडभर्टाइज गरिरहेको छ एउटै चिज भनेको छ, वाइ हेभ लिमिटेसन्स? केही पनि चिजमा किन लिमिटेसन्स राख्नुहुन्छ? आज फ्युलकोमा त फ्युलको लिमिटेसन्स त छैन नि. अहिले एटलिस्ट तपाईँले फ्युल कम्प्याक्ट क्यारी गरेर गर्न सक्नुहुन्छ. इभीमा लिमिटेसन्स त छ नि. आज तपाईँ यो गाडी लिएर महेन्द्रनगर पुग्नुभयो भने त्यहाँ गएर राति चार्ज गरेर फेरि अरूतिर जाने कि? त्यसो भने रेस्पोन्स चाहिँ कस्तो छ? भर्खरै लन्च गर्नुभयो होला. अब हामीले यो गाडी लन्च गरेको नाडाको फर्स्ट डे र सेकेन्ड डेमा हो. फर्स्ट डेमा तिनवटा गाडी लन्च गऱ्यौँ, हाम्रो अर्थमन्त्रीज्यूले नि अनभेल गर्नुभएको. के के एस क्रस, सियाज र एर्टिगा थियो, ती तिनैवटा
त्यो तिनटै एउटा स्मार्ट हाइब्रिड हुन्. त्यो दिन त्यसको रेस्पोन्स वाज फिनोमिनल. सबैजनाले गाडी रुचाएका छन्. मान्छेले यति पनि सोचेका छन् कि हाइब्रिड, इभन दो अहिले कस्टम ड्युटीहरूको त्यसमा डिबेट छ, त्यसमा गरेर पनि फुल आज भ्याल्युमा ल्याउँदाखेरि पनि यतिमा आउन सक्छ त भन्नेमा ठुलो एउटा छ. हाम्रो यो वर्षको चाहना एउटा कुरा के थियो भने, इफ वी फल अन्डर द हाइब्रिड क्याटेगोरी विच इज अन्डर डिबेट, त्यो अगर त्यसमा आयौँ भने योभन्दा धेरै सस्तोमा त गाडी आउँछ त. अहिले पनि कस्ट बेनिफिट चाहिँ छ हाइब्रिड खरिद गर्ने उपभोक्तालाई. त्यसमा जुन गाडीमा अहिले छ त्यसमा हामीले अहिलेसम्म कस्ट बेनिफिट पाएको छैन. जुन गभर्मेन्टले सब्सिडी भन्नुभएको छ त्यो विषय एउटा आर्ग्युमेन्टको विषय छ, कुरा गर्न सकिन्छ, हामी कुरा पनि गरिरहेछौँ विभिन्न स्टेजेसमा. तर त्योभन्दा उहाँहरूले त्यसमा बेनिफिट दिनुभयो भने अभियसली हाम्रो ग्राहकवर्गहरूलाई त्यो गाडी धेरै नै सस्तो हुनेछ. विद्युतीय सवारी साधनको सन्दर्भ 72-73 पछाडि क्लाइमेक्समा छ. सुजुकीको हकमा चाहिँ कस्तो छ? सुजुकीले पनि इलेक्ट्रिक भेहिकलमा अलरेडी सुरु नै गरिसक्यो. प्रब्ली नेक्स्ट इयर हामी लन्च पनि गर्छौँ होला. तर जहिले पनि एउटा कम्पनीले विद्युतीय गाडीको लागि सोच्दाखेरि वाट इज द फ्युल सोर्स भनेर सोच्नुपर्ने जरुरी छ. अहिले विभिन्न गाडीहरू लिथियम आयन ब्याट्रीमा छन्. तर एउटा कुरा हामीले के बुझ्नुपर्छ, लिथियम आयन ब्याट्री भने लिथियम पनि एउटा चिज त रेयर हो, मटेरियल हो नि, एउटा चिज एक्सट्र्याक्ट गर्नुपर्ने हो. मान्छेले हामी गो ग्रिन भन्छौँ. गो ग्रिन कसरी भयो त? लिथियम निकाल्नलाई जति मेहनत लाग्छ त्यो त फ्युल निकाल्नलाई त्यति मेहनत लाग्ने हो. सो त्यो मेहनत जुन त्यो रिसोर्सेस लागिरहेछ लिथियम एक्सट्र्याक्सन र त्यसको प्युरिफिकेसनको लागि, लिथियमलाई प्लेट्स बनाएर जुन ब्याट्रीमा हाल्नुपर्ने छ त्यो पनि त एउटा कस्ट छ. त्यो पनि द्याट इज कार्बन कस्ट त छ नि त्यसमा. सो हाउ आर वी ट्राइङ टु हेल्प भन्ने कुरा छ. विभिन्न फ्युचरमा हुनसक्छ लिथियमको ठाउँमा हाइड्रोजन सेल आउनसक्छ कि त्यो आउनसक्छ. तर अहिलेको लागि चाहिँ लिथियम आयन छ विच इज मोस्ट पपुलर. त्यो बिगेस्ट प्रब्लम चाहिँ अहिले के भनेपछि, एज द डे इज गोइङ लिथियम इज बिङ मोर एन्ड मोर एक्सपेन्सिभ. जति एक्सपेन्सिभ हुँदै गयो त्यति गाडीको मूल्य बढ्छ कि, एन्ड गभर्मेन्टलाई पनि एउटा टाइमपछि ट्याक्सेसनको जरुरत हुन्छ. त्यसमा ट्याक्सेसन बढ्दाखेरि गाडीको कस्ट कहाँ पुग्छ त? ब्याट्रीको पनि सर्टेन लिमिटेसन्स होला, त्यसको प्रयोग गर्ने समयावधि हुन्छ, त्यसपछि डिस्पोज गर्ने सन्दर्भ पनि अर्को इम्पोर्टेन्ट पार्ट. हामीले अलरेडी सुजुकीले अलरेडी हामीसँग एउटा ट्राइपार्टी अग्रिमेन्ट साइन गराएको छ उहाँहरूको भेन्डरसँग. यो ब्याट्रीलाई डिस्पोज गर्नको लागि एउटा ठुलो चुनौती छ. यो डिस्पोज यत्तिकै ब्याट्री, नर्मल ब्याट्री फाले जस्तो फाल्न मिल्दैन. यो ब्याट्रीलाई राम्ररी डिस्पोज गर्नुपर्छ किनभने यसमा लिथियम छ. लिथियम क्यान बी एक्सप्लोसिभ एज वेल. सो त्यो चिजको लागि आई डोन्ट नो अरू कम्पनीहरूले के गरेर कहीँ न गरिरहनु भएको छ होला. तर लिथियम भन्नुको ब्याट्रीको जुन मेन छ अहिले, यसमा लिमिटेसन चाहिँ म के देख्छु भने, मैले फर्स्ट लिथियम ब्याट्री सुनेको भने फोनमा. सो फोनमा जब लङ ड्युरेसनको लागि फोन चल्न थाल्यो त्यो भनेको लिथियम आयन ब्याट्रीले चल्न थालेको. आज कुनै पनि नयाँ फोन किन्यौँ कहिलेकाहीँ त एक दिन प्लस चल्छ, त्यो दिन त बडा खुसी भइन्छ, वा मेरो फोन त एक दिन प्लस चल्यो. तर ड्युरिङ द ड्युरेसन, चार्ज डिस्चार्जको ड्युरेसनमा हामीले एउटा के देख्छौँ भने, त्यो एक दिन घट्दै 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 आएर 4-5 घन्टा 6 घन्टामा अड्किन जान्छ. अनि दिनको 2-3 चोटि चार्ज गरिरहनुपर्छ. आज त्यो चार्ज गर्दाखेरि चार्ज डिस्चार्जले गरेर गाडीमा पनि प्रब्लम आउने हो होइन, ठुलो इस्युको कुरा छ. यो चिज त्यस्तो एडभान्स भइसकेको छैन कि भन्न सकौँ कि होइन यसमा आउँदैन भन्न सक्दैन. अर्को एउटा इस्यु छ लिथियम, मैले अघि नै भने इज अ नट अ भेरी राइट सब्सटेन्स. इट प्रोभाइड्स हिट. ब्याट्रीहरूबाट जुन हिट आउँछ गाडीमा राम्रो इन्सुलेसन भएन भने त हिट रेडिएसनले त WHOले त्यसमा लेखेकै छ कि क्यान्सर पनि हुनसक्छ भनेर आशंका गरेका छन्. आज त्यो चिजको लागि के गरिरहेका छौँ त भन्ने कुरा पनि आउँछ. यसको मतलब हामी कहाँ अहिले नै जसरी हामी विद्युतीय भनेर ब्याट्रीबाट सञ्चालन हुने सवारी साधनको पक्षमा वकालत गरिरहेका छौँ यो त्यहाँ पुगिहाल्नुपर्ने अवस्था होइन, पूर्व तयारीका धेरै चरणहरू छन् त्यहाँ पुग्नका लागि. अहिले नेपालमा मैले देखेको, मैले विभिन्न हाम्रो विद्युतीय गाडी किन्ने मान्छे, मेरो साथीहरू पनि टन्नै छन्, उहाँहरूलाई पनि सोध्छु त गाडी किन, वाइ इभी भनेर सोद्धाखेरि उहाँहरूको एउटै भने, नयाँ गाडी आएछ मैले फ्युचरमा यो गाडी यतिमा किन्न पाउँदिनँ कि भनेर मैले रहर लिएको भनेर छ. अब रहर लिने मान्छेहरू विलासीको सब्जेक्टमा पर्ने मान्छेहरू हुन्छन् न कि उनीहरू आफ्नो डेली लाइफ्स कटाउने मान्छे. सो आज इभी विलासी हो कि होइन भन्ने कुरा ठुलो क्वेसन छ.
आज सबभन्दा सस्तो इभी हाम्रो महेन्द्रको छ, त्यो पनि धेरै महँगो छ त। अहिले बढी बिकिरहेको कियाको र हुन्दाईको कोना र कियाको निरो छ, त्यो गाडी 50 लाख छ, त्यो आज विलासी होइन त। सुजुकीको चाहिँ कहिले आउँछ इभी नेपाल? होपफुली 2020 आउँछ कि नेक्स्ट इयर। भनेको मार्केट रिसर्चकै चरणमा हुनुहुन्छ? यो टेस्टिङको फेजमा छ, यो टेस्टिङमा भएको 3 वर्ष जति भयो गाडी, जुन इन्डियाको विभिन्न ठाउँमा गुडिरहेकै छ। मलाई जहाँसम्म लाग्छ 30-40 गाडी अलरेडी डिप्लोइड छन्, यही चिजहरू टेस्ट भइरहेको छ अहिले। उपभोक्ताले सँग उपभोक्तासँग बजारमा प्रशस्तै विकल्पहरू छन्, त्यो विकल्पहरूका बिचमा भाइ सुजुकी, सुजुकीसँग एउटा लामो एसोसिएसन जोडेको छ हाम्रो ग्राहकहरूको। उहाँहरूले एउटा चिज के रियलाइज गर्नुहुन्छ भने गाडी किन्दाखेरि सही मूल्यको गाडी उनीहरूले तिरिरहनु भएको छ पैसा भन्ने कुरा एउटा रियलाइज गर्नुहुन्छ। उहाँहरूले एक्स अमाउन्ट तिरेर जेड पनि पाइरहनु भएको छैन, एक्सको लागि एक्सै पाइरहनु भएको छ भन्ने उहाँहरूलाई खुसी छ। अर्को एउटा कुरा चाहिँ के छ भने स्पेयर पार्ट्स र हाम्रो सर्भिस नेटवर्क इज बाई फार द लार्जेस्ट इन नेपाल, बाई फार त्यो ठुलो ग्याप छ त्यसमा। आज सुजुकीको कुनै पनि गाडी बनाउनको लागि साइन्टिस्ट भन्ने चिज चाहिँदैन, त्यस्तो एकदम ट्रेन्ड म्यान पावर चाहिँदैन। एनी वान क्यान मेक इट, जसलाई अलिकति गाडीको नलेज छ त्यसले पनि हेल्प गर्न सक्छ। सो कहीँ बिग्रिँदाखेरि पनि कस्टमरहरू खासै असन्तुष्ट हुनुहुन्न। से आफ्टर सेल सर्भिस र मार्केट नेटवर्कको कुरा पनि बजारीकरणमा प्रमुख भएर आउँछ, सुजुकीको कस्टमा यसको कन्डिसन कस्तो छ? हाम्रो इभन इन टर्म्स अफ सर्भिस वी आर द चिपेस्ट भन्ना मतलब लेस एक्सपेन्सिभ भनौँ न, वी आर द लिस्ट एक्सपेन्सिभ एन्ड वी ट्राई टु प्रोभाइड द बेस्ट सर्भिस टु आवर कस्टमर्स एट द लोएस्ट कस्ट पोसिबल। यो दसैँ तिहार लगायतका चाडपर्वहरूलाई अटोमोबाइलको बजारका लागि उर्वर समय मानिन्छ, नियर फ्युचरमा के आउँदैछ बजारमा? नियर फ्युचरमा अब इन्डियामा पनि तपाईँले विभिन्न न्युजको माध्यमबाट सुन्नुभयो होला, एस्प्रेसो भन्ने गाडी आउँदैछ। त्यो एउटा एन्ट्री लेभलको लागि पनि फोकस गरेर बनाएको गाडी हो, एन्ड स्पेसली म त भन्छु नेपालको लागि फोकस गरेर बनायो कि, किनभने त्यसको ग्राउन्ड क्लियरेन्स इज सपोज टु बी भेरी हाई, त्यो एउटा अलिकति उचाइमा बसेको गाडी जस्तो छ। र अभियसली हामीले सुजुकीले लन्च गरेपछि त्यसको प्राइस पनि त्यही अनुसार कन्सिडर्डै हुन्छ, र हामीले त्यसको प्राइस पनि अनभेल गरिसकेका छौँ नाडामा, इभन दो गाडी लन्च भएको छैन। हामीले अलरेडी यो टाइममा कमिट गरेर कि हामी यतिमा जसरी भए पनि हाम्रो आयात मूल्य योभन्दा बढी भए तापनि हामी यतिमा दिन्छौँ भनेर कमिटै गरिसकेका छौँ। नेपालमा अटोमोबाइलको एसेम्ब्लिङ प्लान्टको विषय जहिल्यै चर्चामा रहन्छ, अर्थमन्त्रीले पनि हामी केही सहुलियत दिन सक्छौँ भनिरहनु भएको छ, यो सन्दर्भलाई एउटा प्याकेजमा कसरी हेर्ने? म तपाईँले भनेको कुरालाई अलिक क्रिटिकली हेर्न चाहन्छु प्लिज। तपाईँले भन्नुभयो हामी दिन सक्छौँ भनेर हेर, हामी सक्छौँ भनेर गएर यो देशको समृद्ध जुन हाम्रो प्राइम मिनिस्टरको नारा छ समृद्ध नेपाल सुखी नेपाली, त्यो हुन्छ कि हुँदैन भन्नेमा क्वेसन छ। गभर्मेन्टको साइडबाट दिन सक्छौँ भन्दा नि हामी दिन्छौँ, तपाईँहरू के गर्नुहुन्छ भनेर सोध्नुभयो भने बढी म खुसी हुन्थेँ कि। आज यही अटोमोबाइलको हामीले कुरा गऱ्यौँ, आजभन्दा 6-7 महिना अगाडि एउटा कम्पनी बाहिरको कम्पनीले लगानी सम्मेलनको टाइममा आएर हामी लगानी गर्न चाहन्छौँ अटोमोबाइल इन्डस्ट्रीमा भनेर भन्यो, त्यो बेलामा के न के भए जस्तो गरेर गऱ्यौँ। त्यसपछि 23 कम्पनीहरूले दर्ता गरिसक्यो उद्योगमा, खै त के भयो त, आज के पाउने हो भन्ने अहिलेसम्म क्ल्यारिटी छैन त। त्यसो हो भने सरकार आफै ललिपप मात्रै देखाइरहेको छ, एक्ज्याक्टमा दिने कमिटमेन्ट चाहिँ गरिरहेको छैन। यो म भन्दिनँ, म ललिपप देखायो अथवा त्यस्तो भन्दिनँ, म यसलाई चाहिँ के भन्छु भने अझ पनि फोकस सिफ्ट भएको छैन। गभर्मेन्टले यो चिजलाई प्राथमिकतामा लिनुपर्ने जरुरत छ, यत्रो ठुलो हामीले निर्यात भइरहेछ, निर्यात हुन के भन्छ सकिरहेको छैन, इम्पोर्ट मात्र भइरहेको विषय छ अटोमोबाइल, यसमा किन फोकस त्यत्रो उठेको छैन? हामीलाई त एउटा कोठामा राखेर ल तपाईँहरूले उद्योग दर्ता गर्नुभयो, उद्योग दर्ता गरेपछि अब तपाईँहरूलाई के चाहिन्छ भन्नुहोस्, डिल डन गरौँ भन्नेतिर त्यस्तो प्यासनको थ्रु र त्यस्तो मोटिभेसनबाट किन गइरहनु भएको छैन त? यदि सरकारले त्यस्तो मोटिभेसन क्रिएट गर्यो भने सुजुकीको पनि प्लान्ट लाग्न सक्छ नेपालमा। म यति दाबी गर्छु, आज सरकारले वातावरण बनाइदिनु भयो, त्यो सृजना गरिदिनु भयो भने सुजुकीको प्लान्ट मात्र होइन हामी अनभेल गरेर फर्स्ट गाडी निकाल्ने हामी नै हुन्छ।
त्यो इन्टरनल मार्केटका लागि हुन्छ अथवा एक्सपोर्टको पोसिबिलिटिजलाई पनि हेर्नु भएको छ? पहिला इन्टरनललाई पुऱ्याउँ गाडी, इन्टरनलहरू सबैजना खुसी हुन्, त्यसपछि बाहिर पुऱ्याउनुमा के छ? त्यो त इन्टरनेसनली रेकग्नाइज ब्रान्डले बनाएको चिज हो, जहाँबाट आज सुजुकीको पनि थाइल्यान्ड प्लान्ट छ, इन्डोनेसिया प्लान्ट छ, इन्डिया प्लान्ट छ, जापान छ, हङ्गेरी छ, विभिन्न ठाउँबाट आउँछ, तर ब्रान्ड नेम त सुजुकी नै हो नि। जस्तो नेपालमा अब निकट भविष्यमै पर्याप्त मात्रामा विद्युत उपलब्ध हुन्छ, हामीसँग लो कस्टको मेन पावर छ भनिएको छ, साउथ एसियाको ठुलो बजार हाम्रो नजिकै छ, अर्को चिनसँग हामी हाम्रो कनेक्टिभिटी निकट भविष्यमै जोडिँदैछ, यहाँ उत्पादन भएका अटोमोबाइल्सहरू त्यो दुई बजारमा फैलाउने सम्भावनालाई कसरी? म यसलाई दुई बजारमा सीमित राख्न चाहदिनँ प्लिज, किनभने इभन हाम्रो नेपालमा अस्ति नै भौतिक पूर्वाधार र तथा यातायात मन्त्रीज्यूले नि अस्ति नै भन्नुभयो कि हामी रेल मार्गको पनि सुरु गर्दैछौँ, रेल मार्ग गरेपछि इभन एन्ड टु एन्ड ट्रान्सपोर्टेसन विल बी चिपर। अभियसली कन्ट्री वाइजको हेर्नुहुन्छ भने हामी कहाँ त पोर्ट त खासै छैन, तर हामीले युज गर्न सक्ने पोर्टहरू टन्नै छन्, त्यसमा गर्न सक्यो भने त पुरै संसारभरि फैलाउन सकिन्छ त, मेड इन नेपाल भन्ने नारा जुन छ त्यसलाई त धेरै अगाडि पुर्याउन सकिन्छ। तपाईँ एकजना उदीयमान युवा उद्यमी व्यवसायी, तपाईँ जस्तै यो क्षेत्रमा हात हाल्दै गरेका नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ? मलाई सुरुमा त युवाको अहिलेको युवा वर्ग जुन छन् मलाई तिनीहरूदेखि खासै चित्त बुझाएको छैन, किनभने सबैजनाले एउटा सजिलो वातावरण खोजेका छन्, के गर्ने, बाहिर जाउँ काम जाउँ, पलायन होम, बाहिर जाउँ काम जाउँ, काम गरौँ, पैसा यता कति पठाउने नपठाउने, उता खर्च गर्ने, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो विषयको कुरा हो, किन सजिलो बाटो खोज्ने? आज कसैकामा काम गर्दैमा आज त्यो जस्तो सजिलो वातावरण त केही हुन सक्दैन, आफ्नो के किन नगर्ने? मान्छेहरू किन यो सोचिरहेछन् कि मैले काहीँ गएर काम गर्नुको ठाउँमा आज आफै केही दिमाग लगाएर केही गरौँ भने केही राम्रो हुन्छ कि? मेरो यसमा एजेन्डा एकदम क्लियर छ, म नेपालमै बसेको मान्छे, नेपालमै हुर्केको मान्छे, नेपालमै जन्मेको मान्छे र नेपालमै मर्ने मान्छे हो, नेपाललाई काहीँ पुर्याउने इच्छा छ, त्यो इच्छामा मलाई कसैले रोक्न सक्दैन, यो चिजलाई अगाडि कसरी बढाउने, मैले कतिलाई इन्फ्लुएन्स गर्न सक्छु त्यो आफ्नो ठाउँ आफ्नो विषय भयो, तर मबाट एउटा मेरो सोसाइटी, मेरो सरकार, मेरो देशले एउटा के एक्सपेक्ट गरोस् कि करणले काहीँ न काहीँ देशको नाम पुर्याउँछ र करणले यो चिजलाई धेरै अगाडि बढाउँछ। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद नारायण। कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ चौधरी ग्रुप तथा सिजी होल्डिङ्सका कार्यकारी निर्देशक करण चौधरीसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ पात्रका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।